दर्शक बिना तपाईहरु देख्नु हुन्छ यो बेलकाको समय छ चियाखानीको चाहिँ भिड देख्न सक्नुहुन्छ तपाईले चियाखानीको चाहिँ लकडाउनको क्रममा आज लकडाउनको चाहिँ तपाईको 79 औं दिन भएको छ गाडी कता छ रे हजुर शुभ नाम 12 बाट 12 घर शुभ नाम के तपाईको सुदीप सुदीप 12 गाडी कता गयो सर गाडी नम्बर सुरु यो प्रभाव चाहिँ त्यसले पूर्णै रूपमा पारेको छ 5-6 लाख रुपैयाँ मन्थली आउँथ्यो एक महिनाको आउँथ्यो हैन अब त्यो पैसा ठ्याक्कै रोकिँदाखेरि त यहाँ त धेरै नै आर्थिक हिसाबमा त धेरै मन्दी भएको छ धेरै मन्दी भएको छ यो दूधले त निकै नै घाटा बनाएको छ त सर हेर्नु पसल खोल्न पा छैन यस्तो यस्तो बच्चाबच्ची बुढाबारी यस्तो यताउति घर आएर बस्नु परेको छ पसलमा के अरे कोठामा भाडा तिर्नु परेको छ बन्द गरेपछि अब पछि भएपछि बिस्तारै बिस्तारै अलिकति अप्ठ्यारो पर्दै गएपछि यो खोल्न पर्ने बाध्य भयो खोलियो हामी आफै सजग भएको छौँ त्यसमा केही डर मान्नु पर्दैन होइन मैले त्यस्तो पिलमपेल गरेर आएको थिएँ होइन मेरो यहाँ सामान लिनको लागि आएको हो होइन अब मास्क त अब यहाँ गाउँमा छैन बाहिरबाट हाम्रो कहीँबाट ओडाबाट नगरबाट कतैबाट उपलब्ध भएको छ सामूहिक दूरी कायम गरेर भने म एउटा गरेर हुँदैन मैले त्यही चाहिँ 2-4 दिन चाहिँ पालना गरेकै हो अरे अब अरू त्यो पालना त अब छिमेकीले नै गरेँ नि मैले पनि अनि त्यो छिमेकी छ र लाएर चाहिँ खोल्ले हो त्यहाँ माने हो माने हो के गर्ने अरू नि गरिखाने म नि गरिखाने मान्छे हुन म चाहिँ पसल थुनेर पनि मेरा ग्राहक चाहिँ फलानु कहाँ गयो के गयो भन्छन् खोज्छन् अनि म आइदिनु पऱ्यो नि सरकारले भनेअनुसारै खाद्यान्न पसलहरू चाहिँ बिहान बेलुका 2-2 घन्टा खोल्न दिने जुन नियम थियो त्यही अनुसार नै चलेको पाइएको छ लकडाउनलाई चाहिँ यहाँका जनताहरूले पालना गरेकै बुझिन्छ दर्शक मिनहरू आज हामी गगरगढी नगरपालिका वडा नम्बर 11 ती गाउँ स्थित तल्लो ती गाउँको पसल एरियामा रहेका छौँ लकडाउन भएको आज 80 औं दिनमा चलपल कस्तो रहेको छ त नेपाल सरकारले जारी गरेको नीति नियमहरू पालना भएका छन् कि छैनन् वडा कार्यालयबाट नीति निर्देशन पालना भएको भएको छ कि छैन भनेर चेक जाँच भएको छ कि छैन र यहाँको आम सर्वसाधारणलाई के को समस्या भइरहनु परेको छ यस लकडाउनमा भनेर बुझ्न आएका छौँ आउनुहोस् भिडियो सुरु गरौँ गाडी कता छ अरे हजुर शुभ नाम 12 बाट 12 शुभ नाम के तपाईँको सुदीप सुदीप 12 गाडी कता आएको सर गाडी नम्बर सुरु गइँदैन टाढो उता जानुहुन्न यो खाद्यान्न स्टोर पुऱ्याइरहने क्रममा तपाईँले मास्क सास्क पनि युज गर्नु भएको रहेनछ सेनिटाइजरहरूको युज गर्नु भएको छ मास्कहरू युज गर्नु भएको छैन सामाजिक दूरी कायम गर्नु भएको छैन के छ सर स्थिति गरेको छैन सर नगरिकन भयो त आफ्नो सुरक्षाको लागि आफूले गर्नु पऱ्यो नि कति गर्नुभएको छ हजुरको शुभ नाम शङ्कर ढकाल शङ्कर ढकाल के गर्नुहुन्छ म कुखुरा पाल्छु कुखुरा पाल्नुहुन्छ अहिले कता भयो कुखुरा कता एक महिना भयो अनि यो कुखुरा पाल्दा चाहिँ अब लकडाउन भएको लगभग अहिले 78 दिन जति भयो तपाईँलाई चाहिँ यो लकडाउनभरिमा के समस्या पऱ्यो होइन कुखुराको औषध ल्याउन दाना ल्याउन अब कुखुरा कसरी बेच्नुहुन्छ आर्थिक स्थिति कस्तो परेको छ तपाईँलाई चाहिँ आफ्नो दैनिकी जीवनमा परेको समस्याहरू के कुखुरा बेच्न दाना ल्याउन ओर्न एकदम गाह्रो परेको छ औषध ल्याउन एकदम गाह्रो परेको छ लकडाउनले एकदम गाह्रो भइरहेको छ अनि तपाईँलाई वडा अध्यक्षज्यूहरूले सरकारबाट के भइदियो हुन्थ्यो जस्तो आशा लागेको छ अब यस्तो हुनुपर्छ यस्तो भइदियो भने हामी किसानीहरूलाई हामी गाउँले जीवनहरूलाई चाहिँ कति सहज हुन्छ के गरिदियो हुन्छ भने चाहिँ सहज हुन्छ जस्तो लागेको छ तपाईँलाई अब गाउँले के गर्नु केही न के सहज हुनुहुन्न के गर्दैन गाउँले केही पनि गर्दैनन् केही गर्दैनन् है अनि हजुर लकडाउनभरि चाहिँ घरमै बसिरहनु भयो कि सरकारले भनेको टिभीतिर देख्नु भयो होला घरतिर बस्ने अरूसँग भेटभाड त नगर्ने हुलतिर नगर्ने मास्क प्रयोग गर्ने सबै तपाईँले अप्नाउनु भयो फ्यामिलीलाई नै अप्नाउनु लगाउनु भयो कि हिँड्नु भयो आफ्नो दैनिकी कार्य जारी राखिरहनु भयो हामीलाई मास्क कसले दियो हामी आफ्नो कामकाज गरेर खाइयो कि
भनेपछि तपाईलाई मार्क साक्सको व्यवस्था पनि कतैबाट पाइएन, आफ्नो जे जे काम गर्ने दैनिक काम गरेरै जीविक उपार्जन पहिला जस्तो चलाएको थियो त्यस्तै चलाइराख्नु भयो। अँ त्यस्तै गरियो। स्वागत छ तपाईँलाई। हजुरको शुभ नाम? विकास ठकाल। हजुरको पेसा? मेरो आधिकारिक पेसा शिक्षक हो, त्यसपछि म कृषिको समय पार्ट टाइममा चाहिँ कृषि पेसामा आधारित कुन स्कुलमा पढाउनुहुन्छ? श्री कालिका आधार विद्यालय माथिबाट पिलाउनु। अनि तपाईँलाई अहिले लकडाउन भएको, आज अठहत्तर दिन भइसक्यो, हजुरलाई चाहिँ दैनिक जीवनमा परेको समस्याहरू र कति स्टुडेन्टहरूले पनि सेयर गर्नुभएको होला, विद्यालय बन्द छ होइन, त्यतापट्टि हजुरहरूले विद्यार्थीको शिक्षक भइसकेपछि कसरी चाहिँ अरू विद्यालयमा अगाडि बढाउन सोच्नुभएको छ, सबैलाई समग्रमा समझ दिनुहोस् न। वास्तवमा भन्नुपर्दा लकडाउनको प्रभाव शिक्षक विद्यार्थीमा त भनेर आम नेपालीले नै परिरहेको छ। आज अठहत्तर दिन आइरहँदाखेरि हरेक नेपालीले चाहिँ लकडाउनको केही न केही प्रभाव देखिरहेका छन्। हाम्रो वास्तवमा शिक्षण प्रसारको रूपमा भन्नुपर्दा लकडाउनको प्रभावले गर्दा भन्ने भने अहिले कतिपय विद्यार्थीहरू यसरी दिन नगाएर बसिरहेका छन्, कतिपय विद्यार्थी एघार बाह्रको परीक्षा दिन नगाएर बसिरहेका छन्, कतिपय विद्यार्थीहरूलाई रिजल्ट आएर पनि माथिल्लो कक्षामा गएर पढ्ने कुरा के हो, कहिले सिक्छ भनेर अन्यल भइरहेको छ, के सिक्ने के गर्ने भन्ने कुरा भइरहेको छ भने विद्यार्थीको अभिभावकहरू पनि चिन्तित भइरहेका छन्। किन चिन्तित छन् भने अघिल्लो कक्षामा पढेको सबै बिर्सक्यो, केही न केही भयो, कस्तो हुन्छ भने बारम्बार अब रेगुलर स्थानीय शिक्षक भएको कारणले स्थानीय अभिभावकसँग बारम्बार सम्पर्कमा रहिरहँदाखेरि चाहिँ विद्यालय कहिले खुल्छ के पढाइ हुन्छ भनेर तर क्वेसन गरिरहँदाखेरि त्यसको उत्तर दिने ठाउँै नभएको अवस्था छ। अहिले कहिले खुल्छ भनेर निश्चित भन्न सकिन्न, त्यसले गर्दाखेरि अहिले के चाहिँ गर्न सकिएको छ भने जस्तो हाम्रो विद्यालयमा चाहिँ रुम्तुरी रुडे र अन्य शैक्षिक संस्थाहरूबाट एउटा रेडियो कार्यक्रममा चलिरहेका छौँ, त्यो रेडियो कार्यक्रमहरू हेर्नुहोस् अनि दैनिक कार्यक्रममा सहयोग गर्नुहोस् भनेर त्यति मात्र भन्न सकेको छ र पठन पाठनको निरन्तरता कहिले हुन्छ भनेर निश्चित रूपमा भन्न सकेको छैन। यो चाहिँ मेन समस्या छ र अभिभावकको कोहीसँग निरन्तरको रूपमा चाहिँ अनिश्चित नै छ भनेर भन्नुपर्ने चाहिँ एउटा समस्या हो। र अर्को समस्या भनेको विद्यार्थीहरूसँग गएर अब हरेक शिक्षाविदहरूबाट हरेक प्रकारका क्वेसनहरू आइरहेका छन्, कतिले घरमै गएर सिकाउनुपर्छ, कतिले दैनिक कारण भन्छ, त्यो पनि सहज भइरहेको छैन। दिनदिनै कोभिड नाइन्टिनको बिरामीहरू बढ्दै जाँदा हामी पनि असुरक्षित हुने कि भन्ने हिसाबले गर्दा त्यो जाँदा पनि समस्या भइरहेको छ। तथापि ती समस्याहरूको बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनको लागि अब कतिपय अहिले डिजिटलको जमानामा विद्यार्थी भाइ बहिनी अभिभावकहरूले पनि फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरू चलाएको हुँदाखेरि त्यसमा केही सिकाएका कुराहरू सेयर गरिरहेको छु, रेडियो कार्यक्रममा सुन्नको लागि आग्रह गरिरहेको छु। टेलिभिजनमा कक्षा चारदेखि नौ दससम्मको विद्यार्थी सी एक्जाम दिने विद्यार्थीहरूलाई समेत सामग्रीहरू छन्, त्यो पनि गर्नको लागि भन्दाखेरि समस्या त अब लकडाउन समय घुम्न पर्ने छ। त्यो लगायत अब त्यो त भयो मेरो आधिकारिक पेसा शिक्षण पेसा। त्योभन्दा बाहेक म चाहिँ पार्ट टाइममा बिहानको फुर्सदको समय र बेलुका पछिको समयमा चाहिँ कृषि पेसामा आएको मेरो अहिले पनि माथि टमाटर लगायतको केही तरकारी पाकेको ती भुवानी गर्न चाहिँ हामी समस्या भइरहेको छ। यो चाहिँ झन् मेन समस्या कृषि गर्न चाहने समयमा मल बिउ नपाइने समस्या अहिले पनि युरिया मलको आधार भइरहेको छ। अनि अब कतिपय ठाउँमा फौजी किरा लगाएर किराहरू आइरहेको छ, किराको प्रकोप नियन्त्रण गर्नको लागि जाने आउने साधन छैन, यो पनि विभिन्न समस्याहरू भइरहेको छ। अब एकदम आम नागरिकको हिसाबले दैनिक रूपमा चाहिँ वस्तुहरू पनि खरिद गर्न पनि अरू समस्या पर्ने समस्या आउने अवस्था आइसकेको छ। शैक्षिक क्षेत्रमा मैले विभिन्न बहिनीहरूको स्थितिहरूलाई उनीहरूले चाहिँ अनलाइनबाट पढाउन सुरु गरेको, सरकारबाट पढाउन सुरु गरेको, जुन एपहरू चाहिँ प्रयोग गरेर पढाउन सुरु गरिरहेको अवस्थामा तपाईँहरूको विद्यालयमा चाहिँ स्टुडेन्टहरूको शैक्षिक स्थितिको सुधारका लागि हजुरहरूले नबिर्सुन् भन्नको लागि चाहिँ अब एसईको लागि पनि अरू अरूको लागि पनि चाहिँ के व्यवस्थापन गर्नुभएको थियो, हजुरहरूको बोर्ड मिटिङ भएको छ कि छैन, होइन, प्राध्यापकहरूले के भन्नुभएको छ? अब अहिले चाहिँ शिक्षा मन्त्रालयले एउटा निर्देशिका जारी गरेर असार एक गतेबाट चाहिँ लगभग भर्चुअल कक्षा सञ्चालन गर्ने भनेर अहिलेको बजेटले नै आइरहेको समयमा हाम्रो चाहिँ परिस्थितिमा त्यो सम्भावना छैन, किनभने हामी कति अवस्थामा अहिले पनि एनटिसी एनसिएलको नेटवर्क नदिने ठाउँमा अनलाइन कक्षाको सम्भावै छैन, हामी आफैलाई पनि नेटवर्क सुविधा नभएको ठाउँमा अनलाइन कक्षाको सम्भावना नै छैन। र अब अरू त खास त्यस्तो मिटिङ भन्दा पनि अब हामी नगरपालिकाले के निर्देशन दिन्छ भन्नेको आधारमा हामी मेन कुरो त्यहाँ चल्नुपर्छ, किनभने शिक्षाको जिम्मेवारी नगरपालिका रहेको कारणले नगरपालिकाबाट पनि खास त्यस्तो केही आएको छैन। अहिले भनेको कक्षा छदेखि आएको पुस्तक प्राप्त भएको छ त्यो वितरण गर्ने कार्यसम्मको सम्भावना भएको छ, त्योभन्दा माथि अरू सकेको छैन। र दैनिक रूपमा भेटघाटमा भएको त्यो सिकाएको कुरालाई अलिकति स्मरण गर्ने बाहेक अरू त्यो भर्खर कक्षा अनलाइन कक्षा अथवा ई प्रविधिको कुरामा पनि हामी जाने मन मनपर्छ। तपाईँको दैनिक रूपमा छौँ सरकारले चाहिँ आफ्नो अनलाइन पत्रहरूमा चाहिँ विभिन्न न्युजहरूमा पनि न्युज आइरहेको छ, चाहिँ तपाईँले र गाउँमा तपाईँ एउटा समाजसेवीको नाताले पनि कतिको देख्नु भएको छ, कतिको प्रभावकारिता भएको छ ती कामहरू?
सुरक्षित रहने प्रयास चाहिँ सबैले गरेका छन् र अहिले पछिल्लो समय भनेको चाहिँ विदेशबाट के युवाहरु आएका छन् र ती युवाहरुबाट नजिकमा हुन पर्ने अथवा नजिकमा हुन पर्ने भने उनीहरुले घेराको भएन उनीहरुबाट त्यो संक्रमण छ कि छैन त्यो टेस्ट पूर्ण नभएसम्मको अवस्थामा चाहिँ उहाँहरुबाट सुरक्षित रहने उपायको लागि रहनु पर्छ भन्ने कुरा चाहिँ जान्दा जान्दै हजुर हाम्रो युट्युबमा हेरेर बस्नु हुने दर्शक श्रोताहरुलाई के भन्न चाहनुहुन्छ जान चाहिँ के भन्नु भन्दा यो कोभिड 19 को महामारी परेको सम्पूर्ण नेपाली मानवहरूलाई सुरक्षित रहनु होला जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला लकडाउनको पालना गर्दै अब बिस्तारै लकडाउन खुकुलो हुँदै जाने अब आशा गरौँ त्यो आशामा सरकारको निर्देशनलाई पालना गर्दै लकडाउनबाट सुरक्षित रहनु होला आफ्नो दैनिक काममा व्यस्त रहनु होला मस्त रहनु होला स्टे होम स्टे सेफ हजुरको शुभ नाम गोकर्ण ढकाल हजुरको मेन व्यापार व्यवसाय खेती किसानी के गर्नुहुन्छ म सामान्य हो व्यापारी जस्तो छ सामान्य व्यापार गर्नुहुन्छ होलसेल व्यापार गर्नुहुन्छ सामान्य व्यापार गर्दा गर्दै पनि हजुरहरूलाई पनि सामान ल्याउनु पर्ने हुन्छ सामानहरू ल्याउनु पर्ने हुन्छ सामान ल्याउनु कतिको सहज भइरहेछ असहज भइरहेछ लकडाउनको आज 78 दिन छ सामान कतिको आइरहेछ सामान आए लगतै सामान किन्ने ग्राहकहरू कतिको छन् कतिको भिडभाड गरिरहेको छन् यसलाई चाहिँ समग्रमा समेटेर हजुर के भन्न चाहनुहुन्छ अब यो ल्याउने क्रममा चाहिँ के छ भने हामीले बटार कृषिबाट ल्याउने हो होइन त्यहाँका साहुहरूले अब त्यस्तो आफूले भन्ने बित्तिकै सबै त त्यसरी त पाइँदैन तर यसो मिलाएर अलिक सजिलै तरिकाले साहुहरूले यहाँ ल्याएर खसा लिएका छन् ल्याउने क्रममा चाहिँ यहाँ दिने क्रममा चाहिँ सकेसम्म मिलाएर हाम्रो अब गाउँका सामान्य हो त्यति ठुलो पनि हामी कहाँ होइन होइन सामान्य हो मिलाएरै लिएर दिन्छौँ अलिकति मिलाउँछौँ मिलाएरै काम गरेर सामान आइरहेछ सामान्य आइरहेछ हामी तपाईँले यता चिया व्यापार पनि गर्नुहुन्छ हामी यता देख्न सक्छौँ हजुर बिहान बेलुका चिया खाने ग्राहकहरूको भिडभाड कतिको हुन्छ सामान्य हो सामान्य थोरै हुन्छ हामी कहाँ होइन हाम्रो गाउँले आउने मान्छे ग्राहकहरू पनि सामान्य नै छन् होइन थोरै नै आउने हुन् सामान्य रूपमा हुन्छ त्यति भिडभाडको चाहिँ हुँदैन तर हुन चाहिँ हुन्छ म कहाँ अब नेपाल सरकारले पनि डब्लुएचओले पनि अब कतै पनि भिडभाड नगरिकन कतै जान परे पनि मास्कको प्रयोग गर्ने सामान लिँदा पनि सेनिटाइजरको प्रयोग गर्ने भनिरहेको छन् र यहाँ आउने ग्राहकहरू बिहान चिया खान आउने ग्राहकहरू बेलुका चिया खान आउने ग्राहकहरूले चाहिँ कतिको त्यसको चाहिँ पालना गरेका छन् त कतिले मास्क लगाएका छन् कतिले मास्क नलगाइकन भिडभाड गरेका छन् कि सेनिटाइजरको प्रयोग भएको छ कि छैन हजुरका आउने ग्राहकहरूको स्थिति के रहेको छ त्यो चाहिँ केही मात्रा मात्रै भएको छ त्यसको चाहिँ सबै प्रयोग भएको छैन त्यो चाहिँ मास्क सबै लाउँदैन ओपन रूपमा हुनुहुन्छ अनि तपाईँ सामान बेच्दै गर्दाखेरि यता हामी रोड पनि देख्न सक्छौँ यता नयाँ नयाँ मान्छे पनि आउन सक्छन् आउँदै क्रममा चाहिँ उहाँहरूलाईको लागि चाहिँ हजुरले बारेको पनि मैले केही देख्दिनँ तपाईँको सुरक्षा चाहिँ के छ त तपाईँले मास्क लगाएर बस्नुहुन्छ कि हुन्न पन्जाहरूको प्रयोग गर्नुहुन्छ कि हुन्न सेनिटाइजरको प्रयोग गर्नुहुन्छ कि हुन्न तपाईँको सुरक्षा चाहिँ आफूले आफ्नो अप्नाउनु भएको छ कि छैन आज व्यापारीको हिसाबमा सामान्य रूपमा त अप्नाउँदै खोजे हो तर सबै प्रयोग चाहिँ भएको छैन सबै प्रयोग भएको छैन मास्कहरू ओडाबाट उपलब्ध भएको छैन छैन हामी कहाँ छैन हामीबाट नै उपलब्ध भएन हामी किनेर ल्याएर भने गर्न त सक्थ्यौँ होइन तर सामान्य मात्रै भएको छ त्यस्तो जे हुनुपर्ने चाहिँ भएको छैन त्यो चाहिँ मैले अब यताको जनजीवन हेर्दाखेरि तपाईँका सामान किन्न आउने ग्राहकहरू वरिपरि गाउँलेहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ बढी उधार लानुहुन्छ कि उहाँहरूसँग पैसा हुन्छ कि अहिलेको स्थितिमा आर्थिक सङ्कट परिरहेको बेलामा विश्वलाई आर्थिक सङ्कट परिरहेको छ विश्वकै इकोनोमिक डाउनको रूपमा गइरहेको छ भने यहाँ आउने यहाँको लोकल बासिन्दाहरूसँग चाहिँ कतिको आर्थिक स्थिति रहेको छ तपाईँहरूको सामान कति उधार लैरहेछन् कि क्यास पे गरेर लैरहेछन् कि के छ यहाँको स्थिति मेरो उधार ल्याउने क्रममा चाहिँ एउटा पनि बाँकी छैन यो लकडाउन भएपछि होइन यहाँ गाउँमा चाहिँ सरवरी हो आधा दिन छ उधारहरू पनि त्यत्तिकै छ पहिलाको स्थिति अनुसारको अहिलेको आर्थिक मन्दी जे भने यताको बासिन्दाहरूलाई लागेको छ मजासँग लागेको छ उनीहरू अब रुवावासी गर्छन् अब दिइरह गइरह मान्छे है सामान्य सबजनालाई दुःख पीडा गर्छन् अनि फेरि मेरो मन पनि त्यस्तै छ है अनि दिइन्छ अब के गर्छन् अब भोलिसम्म अब यो लामो समय गयो भने चाहिँ अलिक खतरै सङ्केत गरेको छु मैले चाहिँ क्या ऊ देखाएको छु अब यो समयले परिस्थितिले कति बनाउँदै जान्छ कतिसम्म के हुन्छ भने हजुर व्यापार सँगसँगै दुधको व्यवसाय पनि गर्नुहुन्छ दुध पनि बेच्नुहुन्छ बेचिन्छ अलिअलि हामी यहाँ डेरी पनि देख्न सक्छौँ अब घरमै छ अब दुध चाहिँ अहिलेको अवस्थामा चाहिँ यहाँ बन्द गरेको हामी देख्न सक्छौँ
यसले चाहिँ सर्वसाधारणको आम जनजीवनमा कतिको असर परेको छ दूध बेच्न नपाउनाले अब यसलाई खोल्ने पहलहरु हजुरले गर्नु भएको छ कि छैन दूध कसरी चाहिँ हामीले काठमाडौँसँग सप्लाई गर्न सक्छौं त्यसको लागि पहल गर्नु भएको छ कि भएको छैन केही मिटिङहरु बसेका छन् कि छैनन् यताको समितिहरुले दुधेरीका समितिहरुले यो प्रभाव चाहिँ त यसले पूर्णै रूपमा पारेछ किनभने यसले यो हामी जति यहाँ भएका कृषकहरुको अथवा दाजुभाइहरुको जनताहरुको हैन एकदम प्रभाव चाहिँ पारेकै छ किनभने त्यो एउटा हाम्रो यहाँ 5-6 लाख रुपैयाँ मन्थली आउँथ्यो एक महिनाको आउँथ्यो हैन अब त्यो पैसा ठ्याक्कै रोकिँदाखेरि त यहाँ त धेरै नै आर्थिक हिसाबमा त धेरै मन्दी भएको छ धेरै मन्दी भएको छ यो दूधले त निकै नै घाटा बनाएको छ त हजुरको शुभ नाम भीम बहादुर नेपाली के गर्नुहुन्छ सिलाई काम गर्नुहुन्छ अहिले तपाई चाहिँ सरकारले निषेधित गरिरहेको क्रममा चाहिँ पसलमा चाहिँ के गर्न आउनुभयो म चिया खान आउनुभयो सरकारले चाहिँ पसलतिर नजानु भिडभाड नगर्नु भिडभाड ठाउँमै नबस्नु मास्क प्रयोग गर्नु भन्नु भएको छ हजुरले मास्क पनि लगाउनु भएको छैन अब आइपछि त लगाएँ त्यो आज चाहिँ हो कि बिर्सा भन्नु नि भनी आज बिर्सिनु भयो कोभिड 19ले त बिर्सिँदैन नि फेरि हजुर बिर्सिँदैन अनि हजुर सिलाइ काम गर्नुहुँदो रहेछ होइन हजुरलाई चाहिँ वडाबाट होइन नेपाल सरकारबाट वडाबाट वडाकालबाट नगरपालिकाबाट केही राहतहरू आएको छ कि छैन हजुरलाई केही समस्या परेको छ कि छैन दैनिक रूपमा हजुरलाई दैनिक रूपमा समस्या जीविकोपार्जन गर्न समस्या परिरहेको छ कि आर्थिक रूपमा चाहिँ समस्या परिरहेको छ कि हजुर मलाई त अब लुगा सिलाउनुको लागि चाहिँ हजुरले लुगाहरू ल्याउनु पाउनु भएको छैन कि के छ तपाईँको मेन समस्या चाहिँ मेन समस्या अब त्यही राजको लागि ऊ छ खानको लागि समस्या छ अरे लुगा बढी आउँदैन लुगा भए त त्यही विषय गुजारा चलिरहेको थियो होइन अहिले त लकडाउनले गर्दाखेरि गुजारा चलन गाह्रो छ कि लुगाहरू पनि धेरै आइँदैन आम्दानी पनि कम छ भनेपछि दैनिक जीविका उपार्जन गर्नु पनि हजुरलाई अम्ब्यामै परिरहेको छ गाह्रो परिरहेको छ हजुरको शुभ नाम मेरो सुन्दर कुमारी मुडबारी पेसा के गर्नुहुन्छ म यसो पसल चलाउँथेँ यसो किताब कापी पानपुरी चटपटे राख्थेँ दर्शक बिना हामी देख्न सक्छौँ उहाँको चाहिँ पसल हो लकडाउनको कारणले चाहिँ तपाईँको दैनिकी जीवनमा व्यापारिक जीवनमा कतिको असर परेको छ असर परेको छ सर हेर्नु पसल खोल्न पाएको छैन यसो यस्तो बच्चा बच्ची बुढाभारी यस्तो यताउति घर आएर बस्नु परेछ पसलमा के अरे कोठामा भाडा तिर्नु परेछ यहाँ पसल खोल्न पाएको छैनन् घरमा त्यतिकै बस्नु परेछ के गर्नु सर यस्तो अप्ठ्यारो परिरहेको छ दर्शक बिनाहरू तपाईँहरू देख्नुहुन्छ यो बेलुकाको समय छ चियाखानीको चाहिँ भिड देख्न सक्नुहुन्छ तपाईँले चियाखानीको चाहिँ लकडाउनको क्रममा आज लकडाउनको चाहिँ तपाईँको 79 दिन भएको छ तैपनि चियाखानीको रेसियोको दरमा हेर्ने हो भने म्याक्सिमम् मान्छे देखिरहेको छ र कसैले पनि मास्क नै प्रयोग गर्नु भएको छैन हामी सिधै साउजीसँग कुराहरू गरिरहेका छौँ साउजी हजुरको सुनाउनु मेरो चाहिँ हरिशरण नेहुमाने हो अनि लकडाउनको समयमा चाहिँ तपाईँले पसल सुरुदेखि नै खोलिरहनु भएको कि के गर्नुभएको अहिले बन्द गरेको थियो होइन बन्द गरेपछि अब पछि भएपछि बिस्तारै अलिकति अप्ठ्यारो पर्दै गएपछि खोल्नु पर्ने बाध्य भयो खोलियो हामी आफै सजग भएको छौँ त्यसमा केही डर मान्नु पर्दैन तपाईँले चाहिँ मास्क पनि युज गर्नु भएको छैन भर्खरै हामीले पैसा दिएको पनि देख्यौँ सेनिटाइजर पनि युज गर्नु भएको छैन सामाजिक दूरी पनि कायम गर्नु भएको छैन बाहिर बारहरू बार्न पर्ने त्यो पनि बार्नु भएको छैन अहिले चाहिँ अब यो अहिले पछिल्लो परिस्थितिमा चाहिँ खोलेको हो अहिले पहिला बारिया थियो तपाईँको व्यापार गर्नुहुँदो रहेछ व्यापार गर्ने क्रममा चाहिँ तपाईँलाई सामान ल्याउनको लागि सामान बाहिरबाट ल्याउनु पर्छ होला त्यहाँ सामान ल्याउनुको लागि कतिको अप्ठ्यारो भएको छ समस्याहरू के छन् र त्यो सँगसँगै तपाईँले के जोडिदिनु भन्दाखेरि यहाँ पब्लिकले चाहिँ पब्लिक आउँछन् चिया खान्छन् उनीहरूले चाहिँ मास्कको प्रयोग गरेको छन् कि छैनन् त्यो बारेमा तपाईँले कतिको अवलोकन गर्नुभएको छ त्यसको बारेमा पनि एकचोटि जानकारी गराइदिनुहोस् न सामान ल्याउनु खासै अप्ठ्यारो परेको छैन जे होस् अहिले जिनतिर चलेको छ अब ग्राहकहरूको लागि चाहिँ साबुन पानीको व्यवस्था गरिदिएको छु त्यहाँ अगाडिपट्टि साबुन पानीले हात धोएर आउँछन् होइन अनि अब खासै त्यस्तो छैन दुरी भने अब हाम्रो यहीँ लोकल हुन् बाहिरको मान्छे आएपछि अझै सजग भएको छन् सजग होइन्छ त्यसमा केही डर मान्नु पर्दैन सेनिटाइजर पनि प्रयोग गरेका छन् सर हजुरको शुभ नाम मेरो शुभ नाम हो भाइ प्रकाश मुडबारी प्रकाश मुडबारी के गर्नुहुन्छ पेसा के गर्नुहुन्छ पेसा अब यस्तै कृषि हो अरू के गर्ने हजुर लकडाउनको समयमा चाहिँ तपाईँ पसलमा के गर्न आउनु म खासै अहिले बेलुका त यसो हावाखानलाई हिँडेको हो होइन सरकारकोले के स्वास्थ्य मन्त्रालयले के जानकारी गराएको छन् भने
लकडाउन को समय में घर में बस्ने भीड़भाड़ में नजानी मास्क को प्रयोग करनी जान पे अति आवश्यक काम को लिए जानी बाहर निस्किन भाई तब चिया खाना पसला मास्क को यूज करें कर तब होइन मैले त्यस्तो पिलमपेल गरेर आथे होइन मेरो यहाँ सामान लिनको लागि आएको हो हैन अब मास्क त अब यहाँ गाउँमा छैन बाहिरबाट हाम्रो कसै काहीँबाट हेल्पोस्टबाट ओडाबाट नगरबाट कतैबाट उपलब्ध भएको छैन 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 ओडा हेल्पोस्ट कतैबाट हामीलाई उपलब्ध भएको छैन हजुरको शुभ नाम मेरो केशव प्रसाद कोइराला केशव प्रसाद कोइराला हजुरको पेसा भनेको व्यापार गर्नुहुन्छ व्यापार गर्ने क्रममा हजुरलाई चाहिँ सामान ल्याउनको लागि सामान टाढाबाट ल्याउनु पर्छ होला कतिको समस्या परिरहेको छ आर्थिक मन्दी कतिको छ तपाईँले आफ्नो सुरक्षा कसरी गर्नुभएको छ अब हामी देख्न सक्छौँ यहाँ रोडको बाटो रहेछ नयाँ मान्छे पनि आउन सक्छन् उनीहरूसँग चाहिँ कारोबार गर्दाखेरि आदान प्रदान गर्दाखेरि कतिको सामाजिक दूरी कायम गर्नुभएको छ के छ सर स्थिति अब हाम्रो सामान लिएर आउनलाई गाडी ल्याइदिन्छ म बजार गएको होइन अनि अब सामाजिक दूरी कायम गरेर भने म एउटाले गरेर हुँदैन अब सबैले भनिराखेकै छ समयदेखि समयसम्म खोल्नु भनेर चाहिँ भनेकै हो अब त्यसमा मैले गरेकै छ होइन अनि अरू चाहिँ अब म एउटाले चाहिँ यसो गर भनेर चाहिँ होइन भन्न त अब म त सुरक्षित सितै बसेको छु भित्र आउनु दिएको होइन एक दुईवटा आउँछन् अरे सामान लिन्छन् जान्छन् त्यही हो हजुरले कति बजीदेखि कति बजीसम्म पसल खोल्नु मैले त यहाँ 9 बजीदेखि 10 बजीसम्म 8 बजीदेखिबाट 10 बजीसम्म भनेको थियो अनि 8 बजीदेखि 10 बजीसम्म भनेको थियो अनि दिउँसोलाई चाहिँ 4 बजीदेखि 6 बजीसम्म भनेको थियो मैले त्यही चाहिँ 2-4 दिन चाहिँ पालना गरेकै हो अरे अब अरू त्यो पालना त अब छिमेकीले नि गरेन मैले पनि अनि त्यो छिमेकी छ र लाएर चाहिँ खोल्ले हो ओडाबाट कुनै यस्तो नीति निर्देशन केही आएको छ ओडाबाट आएको छ ओडाबाट आएपछि त हजुरले मान्नु पर्ने हो मैले त माने हो माने हो के गर्ने अरू नि गरिखाने म नि गरिखाने मान्छे उन म चाहिँ पसल छोनेर पनि मेरा ग्राहक चाहिँ फलानु कहाँ गयो के गयो भन्छन् खोज्छन् अनि म आइदिनु पऱ्यो नि भनेपछि ग्राहकको कारणले तपाईँ आउनु ग्राहकको कारणले हस् हस् धन्यवाद ओके दर्शक किन हामी चाहिँ आज बेलगढगढी नगरपालिका वडा नम्बर 11 को ती गाउँ तल्लो ती गाउँ स्थितको पसल एरियामा रहेका छौँ यहाँ चाहिँ लकडाउनको क्रममा चाहिँ आज 79 दिनमा चाहिँ कस्तो अवस्था रहेको छ मान्छेहरूको चलपल के रहेको छ भनेर बुझ्ने क्रममा चाहिँ हामीले तलदेखि आउँदै गर्ने क्रममा चाहिँ हामीलाई एकजना सरलाई भेटेको छौँ सर स्वागत छ धन्यवाद हजुरको शुभ नाम श्याम प्रसाद मुडवारी हजुरको पेसा के हो मेरो चाहिँ पसल व्यापारी व्यापार गर्नुहुन्छ आज लकडाउनको 79 दिन रहेको छ लकडाउनभरिमा चाहिँ हजुरले पसल कति खोल्नुभयो सामग्री कति कायम गर्नुभयो हजुर समाजसेवी पनि रहनुभएको छ यहाँको चलपल कतिको रहेछ सरकारको नीति नियमहरू जनताले पालन गरेका छन् कि छैन मेन चाहिँ तल्लो ती गाउँको बासिन्दाहरूले पसलहरू कति बजीदेखि कति बजीसम्म खोल्छन् त्यसको बारेमा चाहिँ हजुरले समग्र रूपमा हामीलाई जानकारी गराइदिन्छु न यस्तो भयो अब सरकारले भनेअनुसारै खाद्यान्न पसलहरू चाहिँ बिहान बेलुका 2-2 घन्टा खोल्न दिने जुन नियम थियो त्यही अनुसार नै चलेको पाइएको छ त्यहाँमाथि मेरो आफ्नै व्यक्तिगत कुरा गर्दा मेरो स्टेसनरी एन्ड फोटोग्राफ स्टुडियो थियो त्यो कारणले मेरो पसल त्यति चलिरहेन त्यहाँमाथि बन्द नै थियो भन्न मिल्छ अरू समग्रमा हेर्दा यो क्षेत्रमा लगभग चलपलको हिसाबमा अलिअलि देखिने चाहिँ धेरै ठाउँबाट जमघट हुने केन्द्र नै यो ठाउँ पर्न गयो त्यो कारणले अलि बाक्लो उपस्थिति जस्तो त देखिन्थ्यो तैपनि यो लकडाउनलाई चाहिँ यहाँका जनताहरूले पालना गरेकै बुझिन्छ अब पसलतिर नर्मली आउने मान्छेहरूले चिया खाना आउने मान्छेहरूले चाहिँ मास्कहरूको प्रयोग गरेर देख्यो कि देखेन होइन सेनिटाइजरको प्रयोग गर्नुभएको छैन स्वयं पसलले चाहिँ आफ्नो सुरक्षा अप्नाउनु भएको छ कि छैन हजुरले के देख्नु भएको छ केही कमी कमजोरीहरू छन् समग्र हाम्रो यही क्षेत्रमा चाहिँ लगभग कोरोना पोजिटिभ पनि नदेखिरहेको अवस्था र यहाँ कुनै ठुलो अप्रिय रोगले अलिक ग्रस्त नबनाएको जस्तो अनुभवले हामी जस्तो सरसाधारणले साबुन पानीले हात धुनेलाई त नियमित गरेकै पाइयो तर सेनिटाइजर र मास्कको चाहिँ प्रयोग अलिक कमै भएको पाइएको छ कमै भएको पाइन्छ सेनिटाइजर र मास्क चाहिँ हाम्रो ओडाबाट नै उपलब्ध भएको छैन कि यहाँसम्म नआइपुगेको हो कि त्यहाँ भएर लिन नगएको हो कि भएर नलागेको हो कि के पाउनुभएको छ तपाईँले लगभग अब ओडाभरिको लागि सबै जनताहरूलाई उपलब्ध हुने नभएको पनि हुनसक्छ होला एउटा कुरो दोस्रो कुरो भएर पनि जस्तो मेरो आफ्नै मास्क छ तर घरमा मैले युज नगरिरहेको पनि अवस्था छ त्यो सर रियालिटी नै कुरा हो सर नमस्कार हजुर सुन शिव तामाङ शिव तामाङ कहाँदेखि आउनुभयो म यहीँ बाराइबाट बाराइबाट के खाद्यान्न सप्लाई गर्नु हजुर हजुर खाद्यान्न मात्र सप्लाई गर्नुहुन्छ कहाँको गाडी हो एक्ज्याक्टली रूपमा गङ्गटेको गङ्गटेको होलसेल खाद्यान्न मात्र सप्लाई गर्नु
खाद्यान्न सप्लाई गर्ने क्रममा चाहिँ तपाईले सामाजिक दूरी कायम गर्नु भएको छ कि भएको छैन? मास्कको त प्रयोग गर्नु भएको छ, सैनिटाइजरहरुको। त्यहाँबाट सामान झार्दाखेरि चाहिँ कन्टेनरमा पसारी सन्त विभिन्न मान्छेहरु भेटे हुन्छ, उहाँहरु सामाजिक दूरी कायम गरेर चाहिँ सामानहरु सप्लाई गर्नु भएको छ कि भएको छैन? के छ सर स्थिति? यो अब यो दूरी कायम गरेछौँ हामीले, अब मास्क पनि प्रयोग गरिरहेछौँ, सेनिटाइजरको पनि प्रयोग गरिरहेछौँ। अहिलेको समयमा खाद्यान्न चाहिँ कति चाहिँ अलिक बढी सप्लाई भइरहेको छ कि पहिलाको रेसियोमा हेर्दाखेरि चाहिँ कम छ कि पहिलाको जत्तिकै छ कि बढी माग छ कि के छ सर अहिले गाउँतिर? माग अब पहिलाको भन्दा त अलिक कमै छ, अब जे होस् अब पहिलाको भन्दा कमै छ, माग चाहिँ छ। दर्शकवृन्दहरू, यस्तै यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई क्यामराम्यान सञ्जय मुडबरी र म रमनजङ पाण्डेलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।